मुलुकमा 753 स्थानीय तह छन्। तीमध्ये 460 गाउँपालिका, 276 नगरपालिका, 11 उपमहानगरपालिका र 6 महानगरपालिका रहेका छन्। यी पालिकाहरूले कस्तो काम गरे आफ्नो कार्यकालमा भन्ने प्रश्नको सही जवाफ आगामी निर्वाचनले दिनेछ। आज हामी यस रिपोर्टमा खास गरी विवादित बनेका मेयरहरूको क्रियाकलाप सुनाउनेछौँ। यी मेयरहरू कसरी फँसे विवादमा? विवादित मेयरको सूची तयार गर्न हामीले जिल्ला प्रशासन कार्यालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सञ्चार माध्यम र सम्बन्धित नगरपालिका स्रोतसँग कसी लगाउने प्रयास गरेका छौँ। विवादित मेयरको प्रसङ्ग सुरु गरौँ धनुषा हंसपुरका रामज्ञान मण्डलको कथाबाट। कार्यालय सार्ने कुरामा जबरजस्ती गर्दा 55 वर्षे तपेश्वर मण्डलको ज्यानै गयो। आधा दर्जन भन्दा बढी घाइते भए। उपमेयर रेणु झाको नेतृत्वले कार्यालय सार्न नदिने र मेयर रामज्ञान मण्डल जसरी भए पनि सारेरै छोड्ने कार्यमा लागे। त्यही कारण मेयर विरुद्ध मृतक तपेश्वरको परिवारले किटानी जाहेरी दर्ता गर्यो। त्यसपछि मेयर निकै समय बेपत्ता पनि भए। निर्मला पन्त हत्याकाण्डमा जोडिए भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट। शङ्कास्पद व्यवहारका कारण उनले जनताको आक्रोशको पनि सामना गर्नु पर्यो। त्यसै गरी सडक निर्माणका लागि आएको एडिबीको 2 अर्ब रुपियाँ काम गर्न नसकेपछि फ्रिज नै भयो र निकै ठुलो रकम उनले फर्सेट गर्न सकेका छैनन्। यी विविध कारणले उनी हिजो आज आम जनतासँग भागेर हिँड्ने क्रममा कालो सिसाको गाडी प्रयोग गर्छन्। दिनभरि तातो घाममा बसेर पनि ठुलो सङ्ख्याका विराटनगरवासीले खोप लगाउन पाएका थिएनन्। त्यही साँझ मेयर भीम पराजुलीले अमुक ठाउँमा आफ्ना कार्यकर्ता र आसेपासेलाई खोपको व्यवस्था गरेर लगाइदिएको जनताले फेला पारे। त्यसपछि जनता आक्रोशित बन्दै मेयरमाथि जाइ लागे। त्यसै गरी अक्सिजनको चरम माग भएका बेला आफ्ना नातागोताकालाई लुकाई अक्सिजन पुर्याएको आरोप पनि उनले सहनु पर्यो। तर मेयर पराजुलीले भने आफूमाथि षड्यन्त्र भएको बताएर सफाई दिने कोसिस गरिरहे। त्यसै गरी 110 फिट अग्लो 4 अर्बको भ्यू टावर निर्माण कार्यमा पनि उनी विवादित बने। समीक्षकहरूका अनुसार मेयर भीम पराजुली विपक्षीको सुनियोजित षड्यन्त्रमा परे र परिरहेका छन्। मेट्रो रेल र मोनोरेलको भाचा गरेर चुनाव जितेका काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साक्य खास गरी सम्पदा पुनर्निर्माणको सवालमा विवादित बनी। रानी पोखरीलाई नयाँ हिसाबमा निर्माण गर्ने भन्दा उनको विरुद्धमा आफ्नै उपमेयर हरिप्रभा खड्गी तगारो भइन्। परम्परागत ढङ्गले पुनर्निर्माण गर्नुपर्छ भन्ने उपमेयरको पक्षमा आम बुद्धिजीवी, नागरिक समाज र विज्ञहरू उभिए। त्यति हुँदा पनि कुरा नबुझेपछि उपमेयरले मेयर साक्यलाई घाँस उपहार दिनु परेको थियो। बागदरबार भत्काएर महानगरको कार्यालय बनाउन लागिपरेका विद्यासुन्दर सम्पदा संरक्षणको सवालमा खलनायक नै ठहरिए। साढे 2 लाख नगद र 2.5 लाखकै चेक सहित देवाही गोनाही नगरपालिका रौतहटका मेयर धर्मेन्द्र पटेल गत 15 गते पक्राउ परे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई आफ्नै कार्यकक्षबाट पक्राउ गरेको हो। वाडा नम्बर 1 को कार्यालय निर्माण कार्य सम्पन्न भइसक्दा पनि भुक्तानी नगरी घुस मागेपछि उनले घुस त पाए तर अख्तियारको फन्दामा परे। पाँच लाख घुस मागेपछि अख्तियारको फन्दामा परेका कल्याणपुर नगरपालिका सिराहाका मेयर सूर्यनाथ मण्डल निलम्बनमा परेका छन्। उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएपछि निलम्बनमा परेका हुन्।
उनले 5 लाख रुपियाँको चेक घुस बापत लिएको अख्तियारको दाबी रहेको छ। हरेक कार्यमा घुस लिन छोरो खटाएर राखेका मेयर सूर्यनाथ मण्डलले भ्रष्टाचारको नाङ्गो नाच चलाएर राखेको पनि आरोप खेपिरहे। हिन्दू युवा संघका अध्यक्ष काशी तिवारीको कर्तव्य ज्ञान मुद्दामा कटरिया नपाका मेयर सियाराम कुशवाहालाई जन्मकैदको सजाय सुनाइयो। उनी जेल पनि चलान भए, तर कुरा उल्टियो र उनी जेलमुक्त भए। जेलबाट छुटेको दिन उनले खुसियाली मनाउन नगरपालिकाभरि विदा घोषणा गरे। सेवाग्राहीलाई शास्ति र विरोधीलाई दादागिरी प्रदर्शन गर्ने सियारामलाई लागिरहने आरोप हुन्। इमानदार मेयरको परिचय बनाउँदै गर्दा इटरी उपमहानगरपालिकाका मेयर द्वारिका चौधरी जथाभावी बोल्न थालेपछि विवादित हुन थाले। को पत्रकार, को राजनीतिज्ञ, को समाजसेवी, जो कोही माथि आक्रमणमा उत्रिन थाले। मन नपरेकाहरूमाथि उदण्ड र असली गाली गलौज गर्न थाले। पत्रकारलाई नाकको डाँडी भाँचिने गरी कुट्छु भने र एकजना राजनीतिक कर्मीलाई गोली हानेर मार्छु पनि भने। महिलालाई सुन्नै नसक्ने गरी अश्लील गालीमा पनि ओर्लिए। बोलीमा लगाम नलगाएपछि उनी विरुद्ध स्थानीय काङ्ग्रेसले आन्दोलन नै गर्नु पर्यो। नागरिक समाज समेत उनी विरुद्ध सडकमा आयो। जथाभावी नबोल्न उनलाई उनको पार्टीले समेत चेतावनी दियो। जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाह यति धेरै विवादमा फसे कि मानौ उनी विवाद मेसिन नै हुन्। उनको चर्चित विवादित विषय हो उपमेयर रीता कुमारी मिश्रसँग सार्वजनिक ठाउँमा कुटाकुट गर्नु। नगरपालिकाको बैठक पुस्तिका खोसाखोस गरेर च्यातेर पनि उनले जग हँसाए। त्यसै गरी आफ्ना विरुद्धमा लेख्ने 3 दर्जन पत्रकारलाई आफ्नै कार्यकक्षमा बोलाएर कुट्न लगाए। यसअघि पत्रकार खुसी पार्न 40 लाख खर्च गरेको समाचार पनि सप्रमाण सार्वजनिक भयो। ठेक्कापट्टामा परिवारवाद र सेवाग्राहीलाई शास्ति दिने कार्यमा पनि उनी बदनाम भइरहे।